कति नाटक पारेको यहाँ चाहिँ हेरेर बोल्नु छैन केटा मान्छे भएर जा अब 10 केजी त 10-20 केजी मात्रै उचाल्दैछ हामीलाई तेरो बापको मासिक चल हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो इट्स मी हाङवान निङ्लीको आई होप तपाईँहरू सन्चै हुन्छ होला म पनि एकदमै सन्चै छु मेरो चाहिँ यस्तो बिहालत भएको छ स्कुटीको यो कभर किन्नु नसक्ने दिन आइसकेको छ ह्याङ्कर बिजुक्छ कसैले गिफ्ट देऊ न या जे पाए अब चाहिँ यहाँबाट सबैभन्दा फर्स्टमा भाटभटिनी निस्किने छौँ भाटभटिनीबाट हामी हल्का सपिङ गर्नेवाला छौँ अनि यता मेरो सिस्टर हाई हाई गेट खोला बेबी सपिङमा चाहिँ के गर्न आँटेको नर्मली हो जिम जानको लागि लुगाहरू किन्नु पर्छ हल्का हल्का अनि चाहिँ के खान जानु तर म आइसक्रिम खुवाउँछु अनि म आइसक्रिम खाँदै काठिरो खुवाउँछेस् खोज म तँलाई नदेखाइ खान्छु कि बुढो के दलिस कता खुवा न बुढो खुवाउँछ खुवाउँदिन अह खुवाउँदिन खुवा न पहिला गेट खोल अनि खुवाउँछु निचा त खुवाउँदिनस् के खुवाउँछु खुवाउँदिनस् जाने छिटो गेट खोल ढिलो भइसक्यो मासुको रोटीसँग होइन म डाइटिङ बसिरहेको छु त मेरै अगाडि खान्छेस् म डाइटिङ बसिरहेको छु कि गाइज घरि घरमा है आमा के के बनाउँछ घरि परौठा बनाउँछ थुक्पा बनाउँछ आमामामामाम मलाई त यति देखाइ देखाइ खान्छ कि चर म डाइटिङ बस्ने मान्छे यसले यस्तो बिजोक बनाउँछ कि खानेकुरा देखाएर थुक्नी लाउँदै भयो राख्छ हो तर अहिले म साँच्चै नै गाइज तपाईँहरूलाई गफ हानेको होइन म एकदमै डाइटिङमा छु है मेरो साथीले मलाई हेर्दै होला कति नाटक पारेको यहाँ चाहिँ हेरेर बोल्नु छैन तैँले गरेर चाहिँ धन ल बेबी यो चाहिँ दिदी र दिदीको बच्चा हो फ्युचरको साइज पनि सोधिया हामी चाहिँ कुन देखेछ कुन चाहिँ नयाँ किनेर स्पोर्टबाट चाहिँ ढल्काइदिइहालेको ब्ल्याक कलरको थिएन कि मसँग लगाइदियो त नानी नाना के नाना लगाइदियो नि अब यी भयो त्यो जिम जान आँटेको कहाँ जान आँटेको जस्तो देख्छ
बजार घुमेर दौडेर कुदेर फेरि जिम आइपुगे फेरि आज फेरि लेग डे अम्मामामामा केटीहरू कस्तो भनेको जिम गर्ने केटीहरू लेग डेमा चाहिँ एकदम खुसी हुन्छ होला मलाई चाहिँ ज्वरो आउँछ यस्तो टेन्सन लाग्छ कि खुट्टा दुखेर हो आमा घरमा केही काम गर्नु पऱ्यो भने 20 केजीको सामान उचाल भनौँ भने बरु उचालिँदैन होला कि जिममा गएपछि उचाल ल्याइन्छ क्या त्यस्तो पावर छ क्या जिममा मेरो भेस्ट चाहिँ फोहोर हुन्छ भनेर मैले भेस्ट फुकाले किनभने धुनु एकदमै गाह्रो पर्छ दाग लागेपछि जाँदैन सेतो कपडाहरूमा अनि वासिङ मिसिन भएको पनि काम लाग्दैन त्यस्तो पुरै दागहरू जाँदैन अनि त्यही भएर चाहिँ मैले फुकाले फेरि यसो जिम गएर फेरि यो हाङमाले नक्कल पार्न थाल्यो भनेर चटक देखाउन थाल्यो भनेर चाहिँ नसोचिदिनु होला किनभने भेस्ट फोहोर हुन्छ भनेर चाहिँ मैले टी सर्ट फुकालेको है त होइन स्किन सेन्सिटिभ भएर बडी कस्तो चिलाउँछ कि धाकै धाक ल रेस्टको पानी खा थ्याङ्क यू छ्या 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 केटा मान्छे भएर जाबो 10 केजी दस 20 केजी मात्रै उचाल्दैछ गजब बेइज्जती है भएन है लाजै लाग्दो म केटी मान्छे भएर 20-20 केजी वेट उचाल्छु के भएको भाइहरू फेरि आमा जिम आएको अरे जिम आएको कि घुम्न आएको जिमै गर्नु आएको राम्री मान्छेलाई त हेर्नु त केही परिहाल्यो नि नाच होला हौ कसको फोन म चाहिँ जिम गएर पनि आइसकेँ अनि यहाँ मेरो बहिनी चाहिँ भातपटिनीमा अघि दिउँसो त्यतिकै लगेर त्यतिकै फर्काएँ अझै काठी डोल खान्छु कि खान्छु भनेर यसलाई लिएर आइरहेको छु यहाँ नखाने अरे मैले देख्ने तरिकाले नखाने अरे किनभने मलाई पनि खानु मनपर्छ त्यही भएर प्याक गरेर घरमा लिएर जान्छ अरे अँ हो त्यही काम बाँकी छ हामी चाहिँ घर पनि आइसक्यौँ यसले चाहिँ काठी डोल खान्छु कि खान्छ नसुने तर खानु होला अनि कहाँ तेरो अगाडि खानु साले ल खाए है गाई सुनमा त ए अहिले गाई हुन्छ एउटा स्पोर्ट हाफ पेन्ट लिएँ आज त्यो सपिङ गरिनँ मैले मसँग अहिले पैसा छैन त्यही भएर कहिले मात्रै गरेँ यसको
आजको भिडियो यहाँ एन्ड गर्न चाहन्छु। यसको पेट भोलि चाँडो भन्दा चाँडो दुखोस्। ओभर मिठो छ हैन, थुकै निल्दै मैले जा जा जे पर्छ तेरो कुरा आज सिकौँ।